नमस्कार। एउटै केराको बोटले रातारात बदल्न सक्छ तपाईँको भाग्य। केराको बोट, यो पवित्र बोट केरा, जहाँ बृहस्पतिको निवास हुने गर्छ, देवगुरु बृहस्पतिको निवास रहने गर्छ केराको बोटमा। केरा एउटा यस्तो बोट वृक्ष हो नि मेरो प्यारे महोदय, जसको हरेक भाग प्रयोगमा आउँछ कि, हरेक भाग। औषधिमा पनि प्रयोग हुन्छ, खानेकुरामा प्रयोग आउने भयो, होइन त्यति मात्रै हो र। केराको पातलाई सफा गरेर भोजन ग्रहण गर्न, केराको पातमा खाना खानुको फाइदाका विषयमा कुरा गर्ने हो भने फेरि भिडियो लामो भन्छ। भोजन ग्रहण गर्नका लागि पनि केराको पात बहुत गज्जबको काम लाग्छ, होइन। जहाँ पूजा पाठ विवाह जस्ता कुनै पनि पवित्र शुभ कार्य गर्दा पनि चारैतिर होइन केराको बोट लगाएर यज्ञ बनाउने चलन छ, होइन। अर्को कुरा, जसको जन्मकुण्डलीमा बृहस्पति कमजोर छ, जसका छोराछोरी पढाइमा ध्यान दिँदैनन्, जसका पढा बच्चा बच्चीहरूको पढाइमा मन जाँदैन, त्यस्ता व्यक्तिको घरमा केराको बोट हुनुको फाइदा पनि बेग्लै छ। त्यस्ता व्यक्तिको घरमा केरा रोप्नुपर्छ। तपाईँका बालबच्चाहरू पढाइमा ध्यान दिँदैनन्, अन्यत्र अन्यत्र ध्यान दिन्छन्, होइन। पढ्न भनेपछि उनीहरूको मन ध्यान जाँदै जाँदैन भने तपाईँले आफ्नो घरमा केराको बोट लगाउनुहोस्, होइन। यस्तो अवस्थामा तपाईँले घरको उत्तर पूर्व दिशामा केराको बोट अनिवार्य लगाउनु होला, होइन। सहरमा छु, जग्गा जमिन छैन, सानो यत्रो घर छ, म कहाँ केराको बोट लगाउँ भन्नु होला। गमलामै भए पनि रोप्नुहोस्, ठुलो हुन्छ, होइन। भित्र होइन सानो सानो ठाउँमा हुर्कन नसक्ने, ठुलो भइसकेपछि त्यो केरालाई लगेर कुनै सार्वजनिक ठाउँमा रोपिदिने र सानो केरा ल्याएर फेरि रोप्ने, होइन। केरा त धेरै झाँगिँदै जान्छ। घरको उत्तर पूर्वी दिशामा केरा लगाउँदा होइन किरा किरी साँप सर्पको डर हुन्छ भन्ने तपाईँलाई पनि लाग्ला फेरि, होइन। यस्तो हो भने तपाईँले एउटा अलि ठुलो गमला किन्ने, त्यसमा सानो केराको बोट लगाउने र दैनिक पूजा गर्ने, पूजापाठ गर्ने गर्न सक्यो। ज्ञान बुद्धि विवेक प्राप्त गर्न चाहनुहुन्छ, घरको आर्थिक पाटो तपाईँ सबल बनाउन चाहनुहुन्छ, आर्थिक पक्षलाई सुधार्न चाहनुहुन्छ, सन्तान प्राप्त भइरहेका छैनन्, होइन, दाम्पत्य जीवनमा प्रवेश गरेको वर्षौँ भइसक्यो, छोराछोरी जन्मेलान् भन्यो, के हो हुँदै हुँदैन, डाक्टरलाई देखाउन गयो सब ठिकठाक छ भन्छन्, तर सन्तान प्राप्त भइरहेका छैनन्, घरको उत्तर पूर्वी दिशामा केरा लगाउनुहोस्, अनिवार्य रोप्नुहोस्, आजै लगाउनुहोस्। अर्को कुरा, केराको बोटले रातिमा एकदम धेरै कार्बन डाइअक्साइड निकाल्ने भएको कारणले, कार्बन डाइअक्साइड फ्याँक्ने भएको कारणले तपाईँको सुत्ने बेडरुम नजिकै भने केराको वृक्ष लगाउनु हुँदैन। यसको बेफाइदाको कुरा बताएँ, तपाईँको सुत्ने ओछ्यान नजिक होइन तपाईँले केरा रोप्नु, केरा लगाउनु चाहिँ राम्रो होइन, किन रातिमा कार्बन डाइअक्साइड बढी फ्याँक्छ यसले। दक्षिण दिशामा र पश्चिम दिशामा फेरि केरा बिर्सेर पनि लाउनु हुँदैन। दिशाको हिसाबले भन्दाखेरि तपाईँले दक्षिण दिशामा पनि केरा रोप्न मिल्दैन र पश्चिम दिशामा पनि केरा रोप्न मिल्दैन। तपाईँले रोप्ने भनेको उत्तर पूर्वी दिशामा नै हो केरा। केराको वृक्ष लगाउँदा उत्तर पूर्वी दिशामै लगाउनुपर्छ, है। दक्षिण दिशा र पश्चिम दिशामा लगाएको केराले, रोपेको केराको बोट वृक्षले तपाईँलाई फाइदा फिटिकै गर्दैन, नोक्सान मात्रै गर्छ। अर्को कुरा, तपाईँले गर्न नहुने गल्ती भनेको एउटा कुरा के भने, केराको बोट नजिकै कुनै पनि काँडा भएको बोट चाहिँ नरोप्नु होला। कुनै पनि काँडादार बोट वृक्ष केराको वृक्ष नजिक रोप्न हुँदैन, यो कुरा पनि जानिराख्नुहोस् नि। अर्को कुरा, जस्तो क्याक्टस भन्छौँ होइन, क्याक्टसको बोट नजिकै केरा लगाउनु हुँदैन, यो मैले अघि भनेकै कुरासँग सम्बन्धित भयो। काँडादार बोट वृक्षको छेउछाउ नजिकमा लगाउनु हुँदैन भन्नु र क्याक्टसको आसपासमा लाउनु हुँदैन भन्ने कुरा हो। क्याक्टस घरभित्र रोपेको राम्रो मानिँदैन, कतिपय मित्रहरूले रोप्नुहुन्छ राम्रो मानेर, तर शुभ मानिँदैन है। निम त्यस्तै गरी कागतीको बोट नजिकै पनि केरा नलगाउनु होला। कागतीको बोट, निमको बोट हामीले लगाउँछौँ, तर निम र कागतीको नजिक केराको बोट लगाउनु हुँदैन। केरा नजिकै तुलसीको बोट हुनु फेरि असाध्यै राम्रो मानिन्छ। तुलसीको बोट नजिक तपाईँले केराको वृक्ष गमलामै भए पनि रोप्नुहोस्, यो बहुत राम्रो भयो, होइन। अर्को कुरा, फेरि तपाईँले के सोच्नु होला, मैले त घरमा केरा रोपेको छु उत्तर पूर्व दिशा पारेर, म त अब मालामाल हुन्छु भनेर फेरि तपाईँ नसोच्नुहोस् नि फेरि,
सही दिशामा लगाउनु भयो है, त्यहाँ फोहोर गर्नु भएन, त्यहाँ पिसाब फेर्नु भएन, होइन फोहोर जन्ने चिजहरू जम्मा हुनु भएन, जुठो पुरु रहनु भएन, होइन पूजा पाठ धूप दीप जल दिने ठाउँ हो केरा रोपेको ठाउँमा। कतिपय मित्रहरूले के भन्नुहुन्छ, मेरो त गाई गोठ नजिक केराको वृक्ष छ, होइन गाईको गोबरबाट गएको मलमूत्र, होइन चर्पी नजिक छ, चर्पी नजिकबाट गएको मलमूत्रले केरा हुर्किरहेछ भन्नुहुन्छ, यो राम्रो होइन है। केरामा देवगुरु बृहस्पतिको निवास हुने भएको कारणले जहिले पनि केराको बोट वृक्ष वरिपरि सफा सुग्घर हुनुपर्छ, पवित्रता हुनुपर्छ, केराको वृक्ष लगाइसकेपछि जल अर्पण गर्नु पनि पर्छ र हरेक बिहिबार पूजा पनि गर्नुपर्छ, अनि मात्रै लाभ मिल्छ। फेरि बोट लगाउँदैमा मात्रै हुने कुरा होइन, केही पोजिटिभ कुराहरू प्राप्त हुने कुरा भयो, सफा सुग्घरमा तपाईँले ध्यान दिनुभएको छ, पवित्रमा पवित्रतामा ध्यान दिनुभएको छ, तर पूजा गर्नुभएको छैन भने केही शुभता थोरै पाइएला, त्यो एउटा पाटो भयो। तर तपाईँले केराबाट लाभ लिनका लागि तपाईँले केराको बोट वृक्षको आसपासमा शुद्धता हुनु पर्यो, सरसफाइ हुनु पर्यो र नियमित पूजा पनि गर्न सक्नु पर्यो। जे कुरा पनि नियमसङ्गत गरियो भने मात्रै पुरा फल प्राप्त हुन्छ कि। घरमा केराको बोट तुलसीको बोट उनलाई असाध्यै शुभ मानिन्छ। केराको बोटले घरमा आउने दुःख सङ्कटबाट बचाउँछ, होइन केराको बोटको जरा पनि तपाईँले पहेँलो धागोमा बाँधेर धारण गर्नुभयो भने बृहस्पति मजबुत हुन जान्छ। जसको जन्मकुण्डलीमा बृहस्पति कमजोर अवस्थामा छ भने उसले होइन सही तरिकाले केराको जरालाई धारण गरियो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँले घरमा दुनियाँभरिका दुनियाँ थरीका बोट वृक्ष बोट बिरुवाहरू बोट वृक्षहरू ल्याएर रोप्नु भएको छ तर केरा लगाउनु भएको छैन भने अब सोच्नुहोस्, मेरो कुरा मान्नुहुन्छ भने घरमा गमलामै भए पनि केरा रोप्नुहोस्। ल्याएर फेरि पहेँलो मल पनि नहाल्ने, पानी पनि दुई दिन तिन दिनमा हालिदिएको छ, होइन गोडमेल पनि छैन, मलजल केही छैन, त्यस्तो दुःख दिन चाहिँ पाइँदैन नि। केराको बोटको दैनिक पूजा गर्नाले उच्च शिक्षा हासिल गर्न सक्छन् केटाकेटीहरू, छोराछोरी नानी बाबुहरू, ज्ञान प्राप्त गर्नका लागि केराको बोटले बहुत महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अविवाहितहरूले केराको नियमित पूजा प्रार्थना गर्नाले असल वरवधु प्राप्त हुन जान्छ, वैवाहिक जीवनमा समस्या आउँदैन। नवविवाहित अथवा विवाह गरेका दम्पतिले केराको वृक्षको पूजा गर्दाखेरि वैवाहिक जीवन सुखमय हुन्छ, सन्तान सम्बन्धी समस्याबाट मुक्ति पनि प्राप्त हुन्छ, कैयौँ रोगबाट पनि तपाईँलाई मुक्ति मिल्छ कि केराको बोटको नियमित पूजा गर्नाले। अब तपाईँले दैनिक केराको बोटको पूजा गर्न भ्याउनु भएको छैन, पाउनु भएको छैन भने मात्रै हप्तामा एक दिन मात्रै भए पनि बिहिबारको दिन प्रातःकालमा बिहानै उठेर स्नान आदिबाट निवृत्त भएर पहेँलो वस्त्र धारण गर्नुहोस् र पवित्र जल लिएर केराको बोट नजिक जानुहोस्। केरामा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय अथवा ओम ब्रीम बृहस्पति देवाय नमः, तपाईँले भगवान् श्री हरि विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय अथवा बृहस्पति देवको मन्त्र ओम ब्रीम बृहस्पति देवाय नमः यो मन्त्रको जप गर्दै जल चढाउनु होला। दुवै मन्त्र जप्दा पनि हुन्छ, होइन तपाईँले नौ पटक केराको बोटको परिक्रमा गर्नुहोला र केराको बोटमा गुँड र चनाको भोग लगाउनु होला। गुँड भनेको सक्खर के भेली के भन्नुहुन्छ तपाईँकोतिर, यो सक्खरको गुँडको भोग लगाइदिनुहोस् र त्यही केराको बोट नजिकै बसेर बृहस्पति अथवा श्रीहरि विष्णुको मन्त्र जप गर्नुहोस्। मैले अघि भनेको मन्त्र र भगवान्लाई चढाएको प्रसाद अरू सबै सदस्यलाई बाँड्नुहोस्, होइन यो दिन केराको दान गर्नुहोस्, पाकेको केरा दान गर्नुहोस्, आफूले चाहिँ केरा नखाने यो दिन दान चाहिँ गर्ने र केराको बोट घरमा लगाएर तपाईँले यति मात्रै काम गर्नुभयो भने तपाईँलाई जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। त्यसै कारण मेरो प्यारे महोदय, आज मैले यो विषयवस्तु तपाईँका लागि तयार गरेर प्रस्तुत गरेँ। कस्तो लाग्यो, तपाईँलाई मन पऱ्यो भने अवश्यमेव आफ्नो स्थिति परिस्थिति स्थान हेरेर अवस्था हेरेर केराको बोट लगाउनुहोस्, होइन ठाउँ छैन स्थान छैन भने गमलामै भए पनि उत्तर पूर्व दिशामा ईशान दिशा पारेर केराको बोट लगाउनुहोस्, तुलसीको नजिक लगाउनुहोस्, अझ राम्रो हुन्छ र कम्तीमा पनि हप्ताको एक दिन पूजा पाठ गर्ने गर्नुहोस्। यति गर्न सकिन् अवश्य मेरो सकिन्छ। सकारात्मक हुनुहोस्। ओम नमो भगवते वासुदेवाय।